यहाँ सबैजनालाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज म तपाईँलाई मेरो आफ्नै जीवनको घटना बताऊँ। दिनभरि सेवाकाई गरेर प्रायः 7 घन्टाभन्दा बढी गाडी कुदाएर साँझतिर कालिम्पोङको बजारदेखि उकालो घरतिर आउँदै गर्दा एउटा सानो कारसँग मेरो एक्सिडेन्ट भयो। वास्तवमा त्यो कारको भुल थियो, मैले गाडी पास गर्दाखेरि ऊ पनि पास हुनुपर्ने, ऊ त्यहीँ रहँदाखेरि चाहिँ उसको पछिल्लो भागमा अलिकति त्यहाँ दाग आयो। अनि त्यो कारको ड्राइभर भाइ जवान रहेछ, मसँग यति साह्रो रिसायो, अगाडि गाडी रोक्न लगायो, मैले पनि गाडी रोकिदिएँ, ऊ पनि आयो। अनि बाहिर निस्केर ठुलो ठुलो स्वरले ऊ कराउनु थाल्यो, मानौ त्यहाँ डरलाग्दो मान्छे नै मरेको छ, डरलाग्दो एक्सिडेन्ट भएको जस्तो। मैले भने, भाइ बिस्तारी बोल्नुहोस्, केही पनि त्यति साह्रो भएको छैन, मिलिहाल्छ। होइन, मैले जीवनमा गाडी कहिले ठोकाएको छुइनँ, तपाईँले कसरी गाडी कुदाएको भनेर मलाई एकदमै जोडजोडले कराउन थाल्यो। अनि उहाँले भन्न थाल्यो, बनाउनु पर्छ तपाईँले मेरो गाडी भने। मैले भने, ठिकै छ, म बनाउँछु। अनि उसले फोन गर्यो, ग्यारेजमा फोन गर्दाखेरि त्यो अगाडिको उसको जुन कोरिएको भागहरू बम्परहरू 5,000 रुपियाँ लाग्छ भने। अन्त मैले ठिकै छ। अनि उहाँले भने, अहिले नै हामी ग्यारेजमा जानुपर्छ। मैले भने, मसँग मेरो बुवा हुनुहुन्छ 86 इयर्सको, म उहाँलाई घर पुऱ्याएर आउँछु भन्दाखेरि उहाँले भन्नुभयो, तपाईँ भाग्यो भने त म फेरि पुलिसलाई फोन लगाइदिन्छु, एफआइआर गर्छु म, तपाईँको फोन दिनुहोस् भने। मैले उसलाई मेरो फोन नम्बर दिएँ, अनि म घरमा गएर मेरो आपालाई पुऱ्याएर फर्केर आएर, अनि म चाहिँ उसले मलाई पर्खिराखेको रहेछ। अन्त लजाउँ भाइ, उसले भने, तपाईँ पहिला हिँड्नुहोस् भने क्या। अनि मैले भने, तपाईँ हिँड्नुहोस्, ग्यारेज तपाईँले देखाउनु पऱ्यो, म कहीँ पनि भाग्दिनँ, तपाईँ डराउनु पर्दैन, तपाईँ पनि कालिम्पोङको मान्छे, म पनि कालिम्पोङकै मान्छे हो। अनि त्यो जाँदै गर्दा म प्रार्थना गर्दै गएँ, म उसँग बाजिनँ, कराइनँ, नम्रै भए सहेँ। अनि जसै हामी त्यो ग्यारेजमा पुग्यौँ, त्यो ग्यारेजमा पुग्दा त्यो ग्यारेजको भाइहरू त मैले चिनेको रहेछ। अनि त्यो भाइहरूले मलाई भन्नुभयो, गाडी घुमाइदिउँ दाजु भने। हुन्छ, घुमाइदिनुहोस्। के भयो दाजु भन्दा, होइन त्यो कारलाई अलिकति ठोकिएछ, के कसो भयो यसो हेरिदिनु नि कति लाग्छ। ए हुन्छ हुन्छ भाइ। अनि उनीहरूको काम गर्नेलाई गएर हेर्न लगाए, अनि उसले यताउता हेरे, ए ठिकै छ, त्यति साह्रो केही भएको छैन। अनि कति खर्च लाग्छ, 1800 रुपियाँ लाग्छ। अनि मैले भने, ठिक छ भाइ, तपाईँले बनाइदिनु नि, म पैसा तिरिहाल्छु भने। तर त्यो समय चाहिँ त्यो भाइ, त्यो ग्यारेजको भाइहरूसँग पनि बात गर्दै थियो उतापट्टि। त्यो एकछिनमा त्यो भाइ त अचानक आएर मलाई, दाजु एकदम सरी, म तपाईँसँग साह्रो रिसाएँ, मैले के भने रिसमा, मलाई क्षमा गर्नुहोस् ल, होस् यो गाडीमा मै बनाउँछु है, तपाईँ जानुहोस् घर, मैले साह्रो दुःख दिएँ भन्न थाल्यो मलाई। म पनि छक्कै परेँ। अनि मैले भने, होइन मैले ठोकाएको, म बनाउँछु भाइ भन्दा, होइन होइन तपाईँ जानुहोस्, यो गाडी मै बनाउँछु, प्लिज मलाई क्षमा गर्नुहोस्, आइएम सरी, म सायद कुनै समय तपाईँलाई फोन गर्छु होला, भेट्छु होला भनेर भन्यो। म पनि छक्कै परेँ। अनि त्यो ग्यारेजको भाइले पनि भन्यो, तपाईँ पनि जानुहोस् दाजु, हामी गरिहाल्छौँ। साँच्चै नै म घर फर्केँ है, प्रभुलाई धन्यवाद दिँदै। अनि अहिलेसम्म त्यो भाइसँग मेरो भेट भएको छैन, मैले त्यो गाडी बनाउनु पनि परेन। तर आजको यो पार्टबाट हजुरहरूलाई म एउटा कुरा भनिराखेको छु, हाम्रो जीवनमा नम्र हुनु अनि सहनु भन्ने कुराको ठुलो पाठ म आफैले सिकेँ। त्यो समय म पनि झगडालु भएको भए सायद डर लाग्दै हुन्थेन त्यो घटना, तर नम्र हुनु अनि सहनु भन्ने कुरो चाहिँ बाइबलले मलाई सिकाएको कारणले गर्दाखेरि म त्यो दिन चाहिँ नम्र अनि साथसाथै मैले उसले भनेका कुराहरू सहे। यहाँ प्रभुको वचनले भन्छ, Ephesians 4:2, सारा दिनता नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर अथवा सहनु, सारा दिनता र नम्रता र धैर्यतासँग एउटाले अर्कोलाई प्रेममा सहनु। प्रेर, आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा पनि यस्तो व्यक्तिहरू आउनु सक्छ जसले तपाईँलाई इरिटेट गर्छ, तपाईँलाई दोष लगाउँछ, सानो सानो कुरालाई ठुल्ठुलो इस्यु बनाउँछ। तर म भन्छु तपाईँलाई, तपाईँ नम्र हुनुहोस्, तपाईँ सहनुहोस्, अनि म तपाईँलाई ग्यारेन्टी दिन्छु, प्रभुले तपाईँलाई लाजमा पार्नुहुन्न, तर प्रभुले तपाईँलाई जित नै दिनुहुन्छ, विजय नै दिनुहुन्छ, अनि तपाईँलाई
उचाइमा नै राख्नुहुन्छ। प्रभुले तपाईँहरूलाई आशिष दिउन् आजको दिन नम्र अनि सहने हुन सक्नलाई। जय मसीह।